Hello friends, welcome to my channel, and this is the last part of the stroke, and in this part we will basically talk about the investigation and the treatment portion. So before this there is a scoring system that is called Rosier scoring system. Rosier score. So what is Rosier score? So Rosier score भनेको के हो कि क्लिनिकल फिचर्स हेरेर हामीले स्ट्रोक हो कि हैन भनेर सस्पिसन गर्नको लागि हामीले चाहिँ एउटा स्कोरिङ सिस्टम बनाएको छौं। यो स्कोरिङ सिस्टमबाट क्लिनिकल फिचर्सहरु हेरेर स्कोरिङ गरिन्छ र त्यो स्कोर अनुसार स्ट्रोक छ कि छैन भनेर हामीले चाहिँ छुट्याउँछौं। सो यो स्कोरिङ सिस्टममा के छ त भनेपछि सो रोजियर स्केलमा के छ हुन्छ त यसमा हुन्छ कन्ट्राल्याटरल। सो अघि हामीले रोजियर स्केलको बारे कुरा गरेका थियौं कि रोजियर स्केलमा चाहिँ के हुन्छ त कति एक्युट इस्केमिक स्ट्रोकको सस्पिसन कति छ भनेर त्यो कुरा पत्ता लगाउन हामीले चाहिँ एउटा स्केलिङ सिस्टम और स्कोरिङ सिस्टम बनाउँछौं, त्यसलाई रोजियर स्केलिङ सिस्टम भन्छ। यसमा चाहिँ के हुन्छ भने यदि कन्ट्राल्याटरल सेन्सरी लस छ भने +1 स्कोर दिन्छ हैन पुरै बडीमा जहाँ पनि, और कन्ट्राल्याटर मोटर लस छ भने +1, कन्ट्राल्याटर आर्म विकनेस मात्रै छ भने +1, लेग विकनेस छ भने +1, भिजुअल फिल्ड डिफेक्ट छ भने +1, स्पीच लस छ भने +1। तर लस अफ कन्सियसनेस छ भने -1 र सिजर छ भने -1 स्कोर दिन्छ। किनभने लस अफ कन्सियसनेस इज नट अ फिचर अफ स्पेशली स्ट्रोकको र सिजर त स्ट्रोकको फिचरै हैन। त्यही भएर योहरुमा माइनस स्कोर गरेछ। त्यही भएर यसको जुन टोटल स्कोरको रेन्ज छ त्यो -2 टु +6 छ। 1 2 3 4 5 6 र -1 र -2। सो -2 टु +6 सम्म रोजियर स्कोरको रेन्ज छ हैन। अब के भन्छ कि ग्रेटर देन 0 यदि स्कोर छ भने सो स्कोर इज इफ ग्रेटर देन 0 देन इट इज सस्पिशियस अफ इस्केमिक स्ट्रोक हैन। यदि त्यो छ भने यदि स्कोर 0 भन्दा बढी छ भने हामीले इस्केमिक स्ट्रोक हो भनेर हामीले चाहिँ बुझ्न सक्छौं। सो स्कोर 0 भन्दा बढी भयो भने स्ट्रोक छ भनेर बुझिन्छ। सो देयर आर सर्टेन कन्डिसन्स। सो जुन कन्डिसनहरुमा चाहिँ स्ट्रोक जस्तै फिचर हुन्छ। सो डायग्नोसिस गर्नु भन्दा पहिला हामीले रुल आउट गर्ने। सो रुल आउट सर्टेन कन्डिसन्स बिफोर डायग्नोसिस। सो कुन कन्डिसनमा स्ट्रोक जस्तै फिचर आउँछ दोज कन्डिसन आर नोन एज स्ट्रोक मिमिक्स। सो स्ट्रोक मिमिक्स आर सर्टेन कन्डिसन इन व्हिच द पेशेंट हैव the features of stroke but do not have really a stroke. So those features are seizures. So seizures लाई पनि हामीले रुल आउट गर्नुपर्छ। सो सीजर्स रुल आउट गर्नको लागि हामीसँग हिस्ट्री हुन्छ, जस्तो हिस्ट्री अफ मोटर और टोनिक मुभमेन्टहरु हुन हैन, टोनिक क्लोनिक मुभमेन्टहरु भयो, जर्की मुभमेन्टहरु भयो। अर्को चाहिँ अब टङ बाइटिङको हिस्ट्रीहरु छ हैन, अनि अरे लस अफ कन्सियसनेसहरुको हिस्ट्रीहरु छ भने हामीले सिजर छ भनेर बुझ्नुपर्छ। अर्को कुरा हामीले यो कन्फर्म गर्नको लागि इलेक्ट्रोएन्सेफलोग्राम टेस्ट पनि गर्न सक्छौं, EEG टेस्ट हैन। सो यो EEG टेस्ट गरिन्छ बेसिकली सिजरलाई रुल आउट गर्न। अर्को ब्रेन ट्युमर। सो ब्रेन ट्युमरले पनि के गर्न सक्छ त कहिलेकाहीँ फिचर्सहरु ल्याउन सक्छ। सो ब्रेन ट्युमर रुल आउट गर्न हामीले चाहिँ अब पेट स्क्यानहरु गर्न सक्छौं हैन। अर्को चाहिँ अब डिफरेन्ट जुन रेडियोलोजिकल इमेजिङ CT स्क्यान और MRI स्क्यानले पनि यसलाई त्यो गर्न रुल आउट गर्न सकिन्छ। अर्को हाइपोग्लाइसेमिया छ भने यदि ब्लड ग्लुकोज लेभल हैन, सो लो ब्लड सुगर लेभल छ भने हैन, सो ब्लड सुगर लेभल यदि लो छ भने त्यति बेला पनि फिचर्सहरु आउन सक्छ। अर्को कन्डिसन भनेको हाइपोनेट्रेमिया। सो यदि सोडियमको कन्सन्ट्रेसन यदि कम छ ब्लडमा भने त्यति बेला पनि स्ट्रोक जस्तो फिचर्सहरु आउन सक्छ। र अर्को कन्डिसन भनेको चाहिँ इन्केफेलोप्याथीज। सो इन्केफेलोप्याथीज यदि कुनै पनि मानौ कि हेपाटिक इन्सेफेलोप्याथी छ और सेप्टिक ब्याक्टेरियाले गर्दाखेरि लिभर सिरोसिसले गर्दाखेरि हेपाटिक इन्सेफेलोप्याथी छ और ब्याक्टेरियाले गर्दाखेरि सेप्टिक इन्सेफेलोप्याथी छ हैन, और देयर विल बी द ब्लड युरिन नाइट्रोजन बढेर पनि इन्सेफेलोप्याथी हुन सक्छ। सो कुनै पनि कन्डिसन सो रिनल फेलुअरहरुमा चाहिँ ब्लड युरिन नाइट्रोजन बढेर चाहिँ अब रिनल फेलुअरहरुमा चाहिँ अब के हुन सक्छ त अब ब्लड युरिन नाइट्रोजन बढ्छ र त्यो कारणले पनि इन्सेफेलोप्याथी हुन सक्छ र त्यसले पनि स्ट्रोक जस्तो फिचर्सहरु ल्याउन सक्छ। सो देयर आर सर्टेन कन्डिसन्स इन व्हिच वी हैव टु फर्स्ट रुल आउट दैट यो कन्डिसनहरु चाहिँ हैन भनेर बल्ल हामी चाहिँ अब स्ट्रोकमै सस्पिसन राख्छौं र त्यसपछि स्ट्रोकको डायग्नोसिस गर्नतर्फ जान्छौं। सो इन्भेस्टिगेशन्सहरुमा अब हिस्ट्रीहरु लिइसकेपछि क्लिनिकल एक्जामिनेसनहरुतर्फ जाने। सो क्लिनिकल एक्जामिनेसनहरुतर्फ हामी सुरुमा के गर्छौं त क्रानियल नर्भको टेस्टहरु गर्न सक्छौं। बेसिकली अब हामीले भिजुअल फिल्ड टेस्टहरु गर्न सक्छौं, हेमियोनोपियाहरु रुल आउट गर्न। हामीले फेसियल नर्भ टेस्टहरु गर्न सक्छौं, फेसियल पाल्सी रुल आउट गर्न।
अर्को चाहिँ स्वालो गर्न दिने पेसेन्टलाई, ताकि हेर्ने कि पेसेन्टलाई कुनै स्वालोइङ टाइप अफ डिफिकल्टी छ कि, किनभने कति कन्डिसन्सहरूमा स्वालोइङ डिफिकल्टीहरू पनि हुन सक्छ हैन। अर्को भनेको चाहिँ अब उसको स्पीच डिस्टर्बेन्स छ कि छैन, बोल्न सक्छ कि सक्दैन, त्योहरू प्रेजेन्ट छ कि एब्सेन्ट छ हेर्ने। फेसियल सिमेट्री कस्तो छ, कुनै एउटा पार्ट अलिक कुनै एउटा पार्टमा पाल्सी छ कि कुनै एउटा साइडमा पाल्सी छ कि, त्योहरू विचार गर्ने। टच सेन्सेसन, उसलाई हट र कोल्डहरू सबस्टान्सहरू छोएर चाहिँ उसलाई चाहिँ फिल भइरहेछ कि छैन, हट र कोल्ड उसले डिफ्रेन्सिएट गर्न सकिरहेछ कि छैन भनेर हेर्ने हैन। अर्को चाहिँ गेट डिस्टर्बेन्सहरू छ कि छैन, गेट कस्तो छ हैन, भर्टाइगो प्रेजेन्ट छ कि छैन हैन, किनभने भर्टाइगोहरू गेट डिस्टर्बेन्सहरू भनेको सेरिबेलर फिचर्सहरू भयो। अर्को पावर अफ मसल इन लेग एन्ड ह्यान्डहरूमा, आर्महरू, ह्यान्डहरू र लेगहरूमा चाहिँ मसलको पावर चेक गर्ने हैन। अर्को चाहिँ अब पेसेन्टलाई यसको लागि चाहिँ एउटा क्लक ड्रोइङ टेस्ट हुन्छ हैन, जहाँ पेसेन्टलाई चाहिँ अब घडी बनाउन भन्ने हैन, यसरी पेसेन्टलाई यसरी क्लक बनाउन भन्ने हैन। सो यो टेस्टहरू चाहिँ गराउन सकिन्छ पेसेन्टहरूमा चाहिँ इन्भेस्टिगेसन गर्ने बेला। So once you are suspicious about a stroke after the clinical examination and the history, then यो भनेको एउटा इमर्जेन्सी कन्डिसन हो हैन। सो इमर्जेन्सी कन्डिसन भएपछि जहिले पनि इमर्जेन्सी कन्डिसनलाई अब आइसियूहरूमा म्यानेज गर्न सकिन्छ हैन, और नर्मल वार्डमा पनि अब फेसिलिटीहरू कस्तो छ त्यो अनुसार विचार गर्ने हैन। सो इमर्जेन्सी वार्डमा चाहिँ म्यानेज गरिन्छ। बेसिकली फर्स्टमा चाहिँ कुनै पनि इमर्जेन्सीमा हामीले एबिसी म्यानेज गर्नुपर्छ हैन। सो एबिसी भनेको एयरवे हैन, एयरवे, ब्रिदिङ र सर्कुलेसन, यो कुरा चाहिँ हामीले म्यानेज गर्नुपर्छ। अब चाहिँ के भन्छ त एयरवे। सो एयरवेको लागि चाहिँ सबभन्दा पहिला अब चाहिँ पेसेन्टको एयरवे सेक्योर छ कि छैन, उसले सास फेर्न सकिरहेछ कि छैन, यो कुराहरू हेर्नका लागि चाहिँ हामीले चाहिँ उसको अब यदि त्यसकोमा गाह्रो छ भने हैन के गर्ने सक्नेछ त इन्डोट्र्याकियल ट्युब इन्ट्युबेसन हैन, इन्डोट्र्याकियल ट्युब इन्ट्युबेसन चाहिँ गर्न सकिन्छ हैन। यो अनुसार उसलाई एयरवे सपोर्ट दिने। अर्को भनेको चाहिँ अब ब्रिदिङहरूको लागि ब्रिदिङ भइरहेछ कि छैन हैन, चेस्टहरूमा एयर गइरहेछ कि छैन हैन, त्यो कुराहरू हेर्नको लागि हामीले चाहिँ अब चेस्टलाई आस्कल्टेट गर्ने र ब्रिदिङ आस्कल्टेट गरेर ब्रिदिङ गरेछ कि छैन भनेर हेर्ने हैन। कुनै पनि अब ग्यास्ट्रिक कन्टेन्ट्सहरू एस्पिरेट भएर लङतिर गएको छ कि छैन भने त्योहरू पनि चेक गर्ने। अर्को सर्कुलेसनको लागि हामीले चाहिँ अब ब्लड प्रेसरहरू हेर्ने। ब्लड प्रेसर अब बढी छ कि कम छ त्योहरू विचार गर्ने। अब पल्स हेर्ने, पल्स चाहिँ अब रेगुलर छ कि इरेगुलर छ भनेर हेर्ने हैन। अर्को चाहिँ अब एट्रियल फिब्रिलेसन पनि एउटा कारण थियो नि त, त्यो हुने चाहिँ एट्रियल फिब्रिलेसनहरू पनि छ कि छैन भनेर विचार गर्ने हैन। अर्को चाहिँ अब ब्लड सुगर लेभलले पनि चाहिँ अब अल्टिमेटली चाहिँ गर्न सक्छ, स्ट्रोकको जस्तो फिचर ल्याउन सक्छ, किनभने हाइपोग्लाइसेमियाले स्ट्रोकको फिचर ल्याउँछ, त्यही भएर ब्लड सुगर लेभलहरू चेक गर्ने। सो अल्टिमेटली हामीले वन्स एबिसी म्यानेज गरिसक्यो होइन, एयरवे ब्रिदिङ छ, अब ब्लड प्रेसर यदि लोहरू छ भने चाहिँ हामी आइभी फ्लुइड्सहरू दिन सकिन्छ होइन। यदि ब्लड प्रेसर लो छैन भने हामीले चाहिँ अब आइनोट्रोपिकहरू ड्रगहरू पनि युज गर्न सक्छौँ होइन। ब्लड प्रेसर यदि नर्मलै छ भने हामीले वी क्यान गो फर द आइनोट्रोपिक ड्रग्स। सो बेसिकली यो कन्डिसनहरू एयरवे ब्रिदिङ सर्कुलेसन एकचोटि सेक्योर भइसकेपछि अब बल्ल हामी चाहिँ मेन स्पेसिफिक ट्रिटमेन्टतर्फ जाने होइन। सो वन्स द पेसेन्ट इज अन्डर द कन्ट्रोल, एबिसी म्यानेज गरिसक्यो भने त्यति बेला के गर्ने हामीले पेसेन्टलाई फर्स्ट टेस्ट भनेको सिटी स्क्यान गर्न पठाउने। के गर्न पठाउने त सिटी स्क्यान गर्न पठाउने। सो सिटी स्क्यान इज एक्चुअली डु नट गिभ एनी रिजल्ट्स इन 24 आवर। 24 आवर भित्र पनि सिटी स्क्यानले कुनै पनि रिजल्ट दिँदैन। सो फर्स्ट 24 आवरमा कुनै पनि रिजल्ट नदिए पनि हामीले तै पनि जुन फर्स्ट टेस्ट गर्छौँ त्यो भनेको सिटी स्क्यान नै गर्छौँ। सो सिटी स्क्यान किन गर्ने? सिटी स्क्यान हामी किन गर्ने? एक्चुअली इस्केमिक और हेमरेजिक जुन स्ट्रोक छ त्यसमध्ये हेमरेजलाई रुल आउट गर्नको लागि हैन, हेमरेजिक स्ट्रोक छ कि छैन भने रुल आउट गर्न चाहिँ सिटी स्क्यानले मात्रै टेस्ट त्यो राम्ररी डिटेक्ट गर्न सक्छ। एमआरआईले पनि गर्न सक्दैन राम्ररी इन 24 आवर हैन। सो हेमरेजलाई डिटेक्ट गर्न मात्रै सक्छ फर्स्ट 24 आवरमा सिटी स्क्यानले। त्यही भएर स्ट्रोकलाई रुल आउट हेमरेजिक स्ट्रोक। सो स्ट्रोक हेमरेजिक हो कि अब स्ट्रोक इस्केमिक हो भनेर रुल आउट गर्नको लागि हामीले सिटी स्क्यान गर्छौँ, किनभने हेमरेजिक स्ट्रोक छ भने सिटी स्क्यानले 24 आवर भित्र भनिदिन्छ कि यो स्ट्रोक हेमरेजिक छ भनेर हैन। बट आफ्टर 24 आवर यु क्यान डु एमआरआई स्क्यान अल्सो हैन। सो किनभने इस्केमियाहरू चाहिँ 24 आवर बल्ल पछि देखिन्छ र त्यो चाहिँ एमआरआईमै देखिन्छ हैन। सो एमआरआई इज अ बेस्ट टेस्ट हैन
बेस्ट टेस्ट फर स्केमियालाई हेर्नको लागि बेस्ट भनेको त्यो हो, एमआरआई स्क्यान हो। तर यसलाई यो हेर्नको लागि 2-3 दिन बल्ल पछि चाहिँ स्केमिया देखिन्छ। त्यही भएर इनिसियली टेस्ट हामी सिटी स्क्यानको आधारमा गर्छौँ। यदि सिटी स्क्यानमा हेमरेजिक स्ट्रोक छैन भने पक्कै पनि त्यो के हो त, त्यो इस्केमिक स्ट्रोक हो भनेर हामी चाहिँ बुझ्छौँ। अर्को भनेको हामीले चाहिँ के गर्न सक्छौँ त, क्यारोटिड हैन, सो क्यारोटिड डुप्लेक्स अल्ट्रासाउन्ड गर्न सक्छौँ। क्यारोटिड डुप्लेक्स अल्ट्रासाउन्ड गरेपछि के हुन्छ त, हामीले बेसिकली पत्ता लगाउँछौँ कि क्यारोटिड आर्टरीमा कतै स्टिनोसिस छ कि हैन। सो टु फाइन्ड आउट स्टिनोसिस इन क्यारोटिड आर्टरी, सो क्यारोटिड आर्टरीमा कतै स्टिनोसिस छ कि छैन भनेर चेक गर्न हामीले के गर्छौँ त, क्यारोटिड डुप्लेक्स अल्ट्रासोनोग्राफिक टेस्ट गर्छौँ हैन। यो चाहिँ क्यारोटिडको पेथोलोजी पत्ता लगाउन। अर्को के गर्न सकिन्छ, अर्को भनेको सिटी एन्जियोग्राम नै गर्न सकिन्छ। सिटी एन्जियोग्राममा चाहिँ अब कुन मेनली गरेर अब मानौ कि व्हिच सेरिब्रल ब्लड भेसल हैन, सो व्हिच सेरिब्रल ब्लड भेसल हैज ब्लकेज, कुन सेरिब्रल ब्लड भेसलमा ब्लकेज छ भनेर एकदम स्पेसिफिक पत्ता लगाउनु छ भने सिटी एन्जियोग्राम गरेर यसले चाहिँ ब्लड भेसल्सहरूको कन्डिसन भनिदिन्छ। सो यसले गर्दाखेरि हामीले सेरिब्रल ब्लड भेसल्सहरूको ब्लकेजहरू पत्ता लगाउन सक्छौँ। अब एट्रियल फिब्रिलेसन हुन्छ भने त्यही भएर इसिजीहरू गर्न सकिन्छ, इलेक्ट्रोकार्डियोग्राम गर्न सकिन्छ। अर्को चाहिँ हामीले इकोकार्डियोग्राफी पनि गर्न सक्छौँ हैन। इकोकार्डियोग्राफी बेसिकली किन गरिन्छ किनभने अब हार्टमै कतै भल्भहरूमा थ्रोम्बस छ कि कतै क्लट एट्रियम चाहिँ भेन्ट्रिकलमै क्लट छ कि छैन, टु सी द कन्डिसन अफ भल्भ हैन, भल्भहरूमा छ। अर्को कुरा टु सी प्रेजेन्स अफ क्लट, सो क्लट इन हार्ट, सो हार्टमा कतै क्लट छ कि हैन, त्यो कुराहरू कन्डिसनहरू पत्ता लगाउन हामीले के गर्छौँ त, इकोकार्डियोग्राफिक टेस्ट गर्छौँ। सो बेसिकली हामीले इमेजिङ टेस्टहरूको सबै कुरा गऱ्यौँ। अब चाहिँ अब कहिलेकाहीँ के हुन्छ त, अब हामीले सो हेऱ्यौँ कि अल्टिमेटली अटो इम्युन डिजिजहरूले पनि के गराउन सक्छ त, स्ट्रोक गराउन सक्छ। सो त्यो अटो इम्युन डिजिजहरूलाई रुल आउट गर्न हैन, सो टु रुल आउट अटो इम्युन डिजिजलाई रुल आउट गर्नको लागि हामीले के गर्न सक्छौँ त, एप्ला टेस्ट गर्न सक्छौँ। एप्ला भनेको एन्टी फोस्फोलिपिड एन्टिबडी हैन, सो एन्टी फोस्फोलिपिड एन्टिबडीहरू, फोस्फोलिपिडहरूको विरुद्धमा एन्टिबडीहरू छ कि छैन यो टेस्ट हामी गर्न सक्छौँ, एन्टी फोस्फोलिपिड एन्टिबडी टेस्ट गर्न सक्छौँ। अर्को भनेको चाहिँ हामीले अब इएसआर गर्न सक्छौँ हैन, अब सिबिसीहरू गर्न सक्छौँ। सिबिसी गरेर के फाइदा हुन्छ कि एक्चुअली प्लेटलेट काउन्ट कति छ भनेर हामीले त्यो थाहा पाउन सक्छौँ। किनभने पछि गएर अब हामीले यो थ्रोम्बसलाई डिजल्भ गर्न र पछि अझै स्ट्रोक नहोस् भनेर हामीले एन्टिप्लेटलेट औषधिहरू दिन्छौँ। त्यही भएर हामीले प्लेटलेटको नम्बर हेर्न जरुरी छ, किनभने प्लेटलेटको नम्बर 1 लाख भन्दा कम हुन्छ भने हामी चाहिँ एन्टिप्लेटलेट ट्रिटमेन्ट दिन सक्दैनौँ। त्यही भएर प्लेटलेट नम्बर जहिले पनि 1 लाख भन्दा बढी हुनुपर्छ, बल्ल हामी के गर्छौँ त, एन्टिप्लेटलेट औषधिहरू जस्तो एस्पिरिनहरू चलाउन सक्छौँ। अर्को भनेको चाहिँ अब हामीले चाहिँ अब क्वागुलोप्याथिक कुनै डिजअर्डर छ कि हैन, क्वागुलोप्याथी डिजअर्डरहरू छ, त्यो हेर्नको लागि हामीले चाहिँ प्रोटिन सी र एस को पनि लेभल हेर्छौँ, प्रोटिन सी र एस को लेभल हेर्छौँ। अर्को भनेको चाहिँ हामीले अब फ्याक्टर 5हरूको कुनै म्युटेसन छ कि, फ्याक्टर 5 को म्युटेसन छ कि भनेर हेर्न खोज्छौँ हैन। सो आफ्टर अल द टेस्ट वी विल प्रोसिड टु द बेसिकली द ट्रिटमेन्ट पोर्सन। सो ट्रिटमेन्ट पोर्सनमा चाहिँ अब त्यही म्यानेजमेन्ट पोर्सनमा बेसिकली के गरिन्छ त, बेसिकली म्यानेजमेन्ट सुरुमा चाहिँ मेडिकल म्यानेजमेन्टमा हामी ध्यान दिन्छौँ हैन, मेडिकल म्यानेजमेन्ट। सो मेडिकल म्यानेजमेन्टमा जहिले पनि के भन्छ त, फर्स्ट यदि बीपी यदि बढे, ब्लड प्रेसरहरू बढेछ भने बीपीलाई कन्ट्रोल गर्ने, बीपी कन्ट्रोल हैन। अब बीपीलाई कन्ट्रोल गर्नको लागि नर्मली के हुन्छ त, अब इफ बीपी इज ग्रेटर देन 185/100 हैन, यति छ भने हामीले चाहिँ अब के गर्ने, एन्टी हाइपरटेन्सिभ ड्रगहरू चलाउने, एन्टी हाइपरटेन्सिभ ड्रगहरू चलाउने, जस्तो के चलाउन सक्छ, लाबेटालोल चलाउन सक्छ हैन। अर्को स्मोलोलहरू चलाउन सकिन्छ। अर्को अब हामीलाई के थाहा छ कि अब हेमरेजिक स्ट्रोक छ भने के हुन्छ त, सेरिब्रल इडिमा हुन्छ, तर इस्केमिक स्ट्रोकमा पनि त सेरिब्रल इडिमा अलिक लेटली हुन सक्छ। सो एटलिस्ट जुन स्ट्रोकमा पनि सेरिब्रल इडिमा हुन सक्छ, त्यो सेरिब्रल इडिमालाई हटाउनको लागि हामीले के गर्छौँ त, मेनिटोल दिन सक्छौँ हैन। सो आइभी मेनिटोल एउटा युज गर्न सक्छौँ। यसले के गर्छ त, इन्ट्राक्रेनियल प्रेसरहरूलाई र सेरिब्रल इडिमाहरूलाई चाहिँ रिलिफ पार्छ हैन।
इट डिक्रिज द इन्ट्राक्रेनियल प्रेसर एन्ड सेरिब्रल इडिमा हैन, सेरिब्रल इडिमालाई यसले ठिक पार्न सक्छ। अर्को अब हाइपरलिपिडेमियाहरू भएको पेसेन्टहरू छ भने जसमा लिपिडको कन्टेन्ट हाई छ भने, हाइपरलिपिडेमिया छ भने यति बेला हामीले चाहिँ स्ट्याटिन्सहरू पनि युज गर्न सक्छौँ हैन। सो स्ट्याटिन्समा चाहिँ रोजुभास्टाटिन हैन, रोजुभास्टाटिनहरू युज गर्न सक्छौँ, एटोरभास्टाटिन युज गर्न सक्छौँ हैन। अर्को भनेको चाहिँ अब अब अर्को भनेको चाहिँ अब कसैको ब्लड सुगर यदि हाई छ भने त्यति बेला चाहिँ एन्टी हाइपरग्लाइसेमिक ड्रग्सहरू हैन पनि दिन सकिन्छ हैन। र अर्को मैले के भने अब चाहिँ हामीले क्लटको लागि मेनली गरेर अब दुईटा ड्रग दिन सकिन्छ। एउटा चाहिँ एन्टी प्लेटलेट ड्रग जसले चाहिँ त्यो क्लोटलाई फर्दर चाहिँ के गर्न दिँदैन त, क्लोटलाई फर्दर अब अझै एक्सपान्ड गर्न दिँदैन। सो एन्टी प्लेटलेट ड्रगमा चाहिँ बेसिकली एस्पिरिन इज अ भेरी बेस्ट ड्रग। एस्पिरिनमा चाहिँ लो डोज एस्पिरिन दियो भने एकदम राम्रो काम गर्छ। तर एस्पिरिन यदि काम गरे छैन भने त्यति बेला डाइपाइरिडामोल और क्लोपिडोग्रेल पनि दिन सकिन्छ। डाइपाइरिडामोल और क्लोपिडोग्रेल हैन। सो डाइपाइरिडामोल क्लोपिडोग्रेलहरू पनि युज गर्न चाहिँ सकिन्छ हैन। अर्को भनेको चाहिँ अब बेसिकली अब यो ट्रिटमेन्टहरू भयो। तर स्पेशली जुन थ्रोम्बस छ ब्रेनमा, थ्रोम्बस और इम्बोलस, यसलाई कसरी डिजल्भ पार्ने? सो थ्रोम्बस और इम्बोलस डिजल्भ पार्नको लागि हामीसँग थ्रोम्बोलाइटिक औषधिहरू हुन्छ। सो थ्रोम्बोलाइसिस गर्नको लागि बेसिकली हामीले रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीबाट हैन। सो रिकम्बिनेन्ट डिएनए के भन्छ, रिकम्बिनेन्ट बेसिकली हामीले दिन्छौँ। के औषधि दिन्छ भनेपछि ट्रान्समिनोजेन। सो रिकम्बिनेन्ट टिस्यु ट्रान्स भनेको थियो टिस्यु प्लाज्मिनोजेन एक्टिभेटर। सो त्यसलाई भन्छ आरटिपिए। सो आरटिपिए जस्तो ड्रगहरू प्लाज्मिनोजेन एक्टिभेटरहरूले के गर्छ त, त्यो फाइब्रिनलाई, क्लटमा भएको फाइब्रिनलाई ब्रेक गर्न हेल्प गर्छ। अब यसको लागि बेस्ट ड्रग हो एल्टिप्लेज। के त एल्टिप्लेज। सो एल्टिप्लेजको इन्जेक्सन आउँछ। यसको इन्जेक्सन जुन इन्जेक्सन 50 mg देखि लिएर 100 mg सम्मको आउँछ हैन। सो यो हामी युज गर्न सक्छौँ। एक्चुअली कस्तो हुन्छ त, यसको डोज भनेको 0.9 mg पर केजी दिइन्छ हैन। र यो डोज कसरी दिन्छ कि यो डोज यसरी दिन्छ कि अलमोस्ट 10% अफ ड्रगलाई चाहिँ आइभी बोलसको फर्ममा इन 1 मिनटमा दिन्छ हैन। सो 10% ड्रग जुन हुन्छ आइभी बोलसको फर्ममा 1 मिनटमै दिने, र बाँकी 90% ड्रग जुन दिन्छ त्यो चाहिँ स्लोली इन्फ्युज गर्ने इन 60 मिनट। सो बाँकी ड्रगलाई स्लोली 60 मिनटको ड्युरेसनमा दिने, तर 10%लाई फास्टली 1 मिनटमै आइभी बोलसको फर्ममा दिने। र थ्रोम्बोलाइटिक थेरापीहरूलाई बेसिकली युज विदिन 4 to 5 आवर्स आफ्टर अनसेट अफ सिम्टम। सो सिम्टम आएको 4-5 घण्टाभित्रै यो हामीले दिनुपर्छ, किनभने त्यसपछि दियो भने यसले खासै काम गर्दैन। सो यसको युज चाहिँ 4 to 5 आवर्स आफ्टर द अनसेट अफ सिम्टम नै हामीले युज गर्नुपर्छ। ड्रगको नाम के हो त, एल्टिप्लेज। एल्टिप्लेज आइभी दिन्छ, इन्जेक्सन हुन्छ। जति पनि डोज दिन्छ त्यसको 10% डोजलाई चाहिँ 1 मिनटभित्र देऊ र 90% डोजलाई स्लोली 1 आवरभित्र देऊ। अब थ्रोम्बोलाइटिक्सको कन्ट्राइन्डिकेसन के हो, कुन अवस्थामा थ्रोम्बोलाइटिक थेरापी नदिने, यानी आरटिपिए जुन के भन्छ रिकम्बिनेन्ट टिस्यु प्लाज्मिनोजेन एक्टिभेटर कुन अवस्थामा नदिने? यदि ब्लड प्रेसर हाई छ, यदि 180/100 छ भने नदिने। ब्लिडिङ डायस्टेसिस भनेको कुनै पनि पोइन्टबाट यदि ब्लिडिङ भइरहेछ, ब्लिडर पोइन्टहरू बडीमा कतै पनि छ भने त्यो ब्लिडर पोइन्टबाट चाहिँ नदिने, मतलब त्यति बेला चाहिँ नदिने। अर्को रिसेन्ट हेड इन्जुरी, यदि भर्खर केही दिन अगाडि और 1-2 दिन अगाडि रिसेन्ट हेड इन्जुरीहरू भएको छ और कतै ब्लिडिङको हिस्ट्री ट्रमा छ भने त्यति बेला नदिने। अर्को कुनै मेजर सर्जरी लास्ट 14 डेज भित्र कुनै ठुलो सर्जरीहरू भएको छ भने नदिने। अर्को जीआई ब्लिड लास्ट 21 डेजसम्म छ भने नदिने। रिसेन्ट मायोकार्डियल इन्फार्क्सन छ भने नदिने। र एज 18 इयर्स भन्दा सानो छ भने पनि नदिने। र यदि प्लेटलेट काउन्ट हैन, यदि प्लेटलेट काउन्ट मैले अघि पनि भनेको थिएँ, यदि 1 लाख भन्दा कम छ भने पनि नदिने। सो प्लेटलेट काउन्ट यदि 1 लाख भन्दा बढी छ भने बल्ल हामी दिन सक्छौँ। आजकल ट्रिटमेन्ट एउटा अर्को ट्रिटमेन्ट छ जसलाई भन्छ अब मेडिकल ट्रिटमेन्ट पछि एउटा मेकानिकल थ्रोम्बेक्टोमी भनेर एउटा ट्रिटमेन्ट हुन्छ। यसमा के गरिन्छ त, औषधिहरू नदिएर ब्लड भेसल्सहरूबाट क्याथेटर हालेर हामीले के गर्छौँ, भाया ब्लड भेसल्स क्याथेटर इज इन्सर्टेड हैन, क्याथेटरलाई इन्सर्ट गर्छौँ। र क्याथेटर इन्सर्ट गरिसकेपछि के हुन्छ त,
त्यो क्याथेटरलाई हामीले के गर्छ त त्यो जहाँ क्लट छ त्यो क्लटनिर पुग्छ क्याथेटर एन्ड इट रिमुभ्स द क्लट हैन, इट रिमुभ्स द क्लट। सो यसरी चाहिँ इन्डोभास्कुलर क्याथेटर युज गरेर पनि हामीले के गर्न सक्छौँ त मेकानिकली थ्रोम्बसलाई हामी रिमुभ गर्न सक्छौँ। दिस इज कल्ड मेकानिकल थ्रोम्बेक्टोमी। अब कोही पनि मान्छेमा यदि क्यारोटिड आर्टरी स्टेनोसिसहरू छ भने त्यति बेला एस्कल्टेट गर्दा हामीले ब्रुई पाउँछौँ। के पाउँछौँ? ब्र्यू। यो ब्र्यू भनेको एउटा आस्कल्टेट गर्दाखेरि स्टेनोज्ड आर्टरीबाट आउने साउन्ड हो ब्र्यू हैन, यो पाउँछौँ। यति बेला ट्रिटमेन्ट के गर्न सकिन्छ कि त त्यो त्यति पार्ट अफ आर्टरीलाई काटेर फाल्ने, द्याट इज कल्ड इन्डाट्रेक्टोमी, कि त क्यारोटिड एन्जियोप्लास्टी गर्न सकिन्छ जहाँ चाहिँ के गर्ने त्यो स्टेनोज्ड भएको भेसल्सलाई हामीले डाइलेट गर्न खोज्छौँ हैन। सो यो दुईटा ट्रिटमेन्ट छ क्यारोटिड आर्टरी स्टेनोसिसको लागि। अब कसैलाई हेमरेजिक स्ट्रोकै छ भने त्यति बेला चाहिँ हामीले के गर्ने, बाँकी एबिसी म्यानेजमेन्टहरू त उस्तै हुन्छ, ब्लड प्रेसरहरू म्यानेज गर्ने, त्यो अब जस्तो बीपी म्यानेजमेन्टहरू त गर्ने नै हैन। सो बीपी म्यानेजमेन्टहरू गर्ने नै यदि बीपीको कारणले भएको छ भने। अर्को के गर्न सकिन्छ त यहाँ एन्टिप्लेटलेट थेरापीहरू नचलाउने, थ्रोम्बोलाइटिक थेरापी नचलाउने। तर हामीलाई थाहा छ कि हेमरेजिक स्ट्रोकमा चाहिँ इन्ट्राक्रेनियल प्रेसर एकदम छिटो बढ्न थाल्छ र इमिडिएटली बढ्छ, त्यही भएर इमिडिएटली आइभी मेनोडोल चलाउने हामीले। र अर्को अपरेसन न्युरोसर्जनलाई कन्सल्टेट गरेर एकदम छिटोभन्दा छिटो हुन्छ भने अपरेसनहरू गर्न थाल्ने और न्युरोसर्जन अनुसारको सल्लाह मान्ने हैन। सो दिस वाज अल अबाउट द ट्रिटमेन्ट पोर्सन अफ द इस्केमिक स्ट्रोक एन्ड हेमरेजिक स्ट्रोक। हामीले खासमा हेमरेजीको खासै कुरा गरेनौँ, त्यही पनि सानो कुरा गऱ्यौँ। सो बेसिकली हामीले यो सबै ट्रिटमेन्ट हेऱ्यौँ कि इस्केमिक स्ट्रोकमा कसरी ट्रिटमेन्ट गरिन्छ। सो इफ यु लाइक माई भिडियो देन सब्सक्राइब माई च्यानल एन्ड थ्याङ्क यू फर वाचिङ अस।